थाल्न हाम्रा पूर्वजहरूले विभिन्न किसिमका हाम्रा भाषा वेशभूषा गायन दमाउ बजाउन ठाडबाटी दिदी बजाउन बसे ढोल छाटा चौडा ठाडबाटी दिदी बजाउन नाच्नु बसे के भयो यसो हाम्रो संस्कृतिलाई हामीले जगाउन पर्छ यो हाम्रो संस्कृतिलाई जगाउनका लागि हामीले के गर्नु पर्छ परमेश्वर दिए सत्यबाट सबै धक्का लगाइदिए दिए हम आगा बाटो देखा हम तेरा पाछा सिकाइदे प्रभु हमले के गर्नु पर्छ ए सुदूर पश्चिमका जनता छोडेको के बडो बोल्छन् हे पुरानाले त पछाडे नारा थाम नयाँले त छाडेला एक लेखा हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो भाषा बलबुझ्नु पर्छ सबै एकजुट हुनु पर्छ स्थानीय सरकार गाउँमा छनाछ सबै मिलबटेको संरक्षण गर्नु पर्दछ सबै जिम्मेवार पक्षले आफ्नो काम पुरा गर्नु पर्दछ हाम्रो संस्कृति हाम्रो पहिचान हुँदा गाउँमा प्रचार गर्दै यही संस्कृति जोगाउन सकिन्छ एक लेखा आशेको म आगे तम पाछा हाम्रो संस्कृति देखाउन आज